Galaxy News Hour live. नेपालका उच्च भूभागमा अमेरिकी सेनाले संयुक्त सैन्य अभ्यास गर्ने बुँदासहितको एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएपछि राजनैतिक वृत्त एकाएक तातेको छ। खास गरी छिमेकी मुलुकहरूलाई सशंकित बनाउन सक्ने गरी आएको यो मस्यौदा नेपालको आफ्नो स्वार्थ भन्दा अरूकै रणनीतिक स्वार्थका लागि उपयोगी देखिन्छ। सामरिक विषयमा शक्ति राष्ट्रसँग हिमचिम गर्नु हाम्रा लागि जोखिमयुक्त र प्रत्युत्पादक पनि हुन सक्छ भन्ने हाम्रो राजनैतिक नेतृत्वले हेक्का समेत राखेको देखिँदैन। हुन त सरकारले एसपीपी सम्झौताको प्रस्ताव नआएको दावी गरेको छ। अमेरिकी दूतावासले पनि दस्तावेज आधिकारिक नभएको बताएको छ। तर यस सम्बन्धी प्रक्रिया अघि बढेको कुरा अमेरिकी नेशनल गार्ड तथा इन्डो पेसिफिक सम्बन्धी प्रकाशित दस्तावेजहरूमा उल्लेख भएको देखिन्छ। त्यसैले यो नेपालकै पहलमा अघि बढाइएको होस् वा अमेरिकाले प्रस्ताव गरेको, नेपालले आफ्नो भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राखी सूझबुझपूर्ण निर्णय लिनु आवश्यक छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी अमेरिकासँगको प्रस्तावित सैन्य साझेदारी अरू नियमित संयुक्त सैन्य अभ्यासभन्दा कसरी पृथक छ भनेर स्पष्ट पारेछौँ। साथमा हुनेछ साथै प्रदेशले आज ल्याएको बजेटको चिरफार र भू उपयोग नियमावली कार्यान्वयनका चुनौती सम्बन्धी प्रसङ्ग। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सैन्य साझेदारीमा संलग्न भएर देशलाई भू राजनैतिक द्वन्द्वतर्फ नधकेल्न सांसदहरूको चेतावनी। सरकार भन्छ सम्झौताको तयारी नै छैन, मनको बागले नखाओस्। प्रदेशका बजेट पनि लोकरिज्याई र वितरणमुखी कार्यक्रममा केन्द्रित। स्रोत र खर्च गर्ने क्षमताको बेवास्ता। सबैभन्दा ठूलो बजेट बागमतीको। स्वास्थ्य बीमाको जिम्मा कम्पनीलाई दिने बजेटको घोषणा स्वास्थ्य मन्त्रालयले लागू नगर्ने स्वास्थ्य मन्त्री खतिवडा भन्छन्। अर्थमन्त्री के भन्छन् जानकारी भएन। भू उपयोग नियमावली कार्यान्वयनको लागि नक्साले अन्तिम रूप नपाउँदा देशभर जग्गा कारोबार प्रभावित। रजिस्ट्रेसन पास 90%ले घट्यो। र विश्वकप क्रिकेट लिग 2 मा आज नेपालले अमेरिकासँग खेल्ने। टी20 वरियताको अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी 9औं स्थानमा। अमेरिकाबाट प्रस्तावित सैन्य साझेदारी कार्यक्रम नेपालको परराष्ट्र नीति विपरीत र देशलाई भू राजनैतिक द्वन्द्वतर्फ धकेल्ने प्रकृतिको भएकाले स्वीकार नगर्न सांसदहरूले सचेत गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्ता र प्रतिपक्षी दलका सांसदले एक स्वरमा सरकारलाई विदेश नीतिबाट विचलित भई कुनै पनि मुलुकको ब्यानरमा सैन्य गठबन्धन नगर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकको सुरुमै नेकपा एमालेका सांसद एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भएकाले त्यसलाई कुनै पनि हालतमा स्वीकार्न नसकिने बताए। नेपाल सैन्य गठबन्धनमा जोडिँदा देशको परराष्ट्र नीति र संविधान पनि उल्लङ्घन हुने गेवालीको तर्क थियो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि मात्रै नेपाली सेना जान सक्ने, तर सरकारले एउटा शक्ति राष्ट्रसँग सैन्य गठबन्धन गरेर अर्को छिमेकीको ढोकैनिर सैन्य गतिविधि गर्न दिने कुरा पनि जायज हुन्छ भनेर उनले प्रश्न पनि गरे। नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनु पर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधि के गर्न खोजिँदैछ सम्मानीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि एसपीपी सम्झौताबारे कुरा आएको, तर उक्त सम्झौताका समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने भनेर होल्डमा राखिएको गेवालीको भनाइ थियो।
यस्तै काङ्ग्रेस सांसद गगन कुमार थापाले कसको पालामा के भएको थियो र अहिलेको तयारी के हो भनेर प्रधानमन्त्रीले सदनमै आएर जवाफ दिनुपर्ने बताएका थिए। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान कुनै पनि प्रकारका सैन्य गठबन्धनमा सहभागी नहुने नीतिमा नेपाली काङ्ग्रेस स्पष्ट रहेकाले यसभन्दा प्रतिकूल सम्झौता पार्टीलाई स्वीकार्य नहुने पनि उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हतारमा एमसीसी अनुमोदन गरिएकाले अहिले जटिलता थपिँदै गएको टिप्पणी गरे। बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। सांसदहरूले यस विषयमा सरकारका तर्फबाट प्रधानमन्त्री नै सदनमा आएर जवाफ दिनुपर्ने माग गरेका थिए। प्रधानमन्त्री जवाफ दिन उपस्थित भएनन्। बरु कानुन मन्त्री गोविन्द बन्दीले एसपीपीका लागि नेपालले कुनै प्रस्ताव नगरेको र सरकारलाई बदनाम गराउन यस्तो हल्ला फैलाइएको आरोप लगाए। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भ यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले मनको बागले होइन, मनको बागले हामीलाई नखाओस्। कानुन मन्त्रीले संसदमा अमेरिकाबाट स्टेट पार्टनरसिप कार्यक्रमका लागि कुनै प्रस्ताव नेपालले नगरेको भनेर इन्कार गरे पनि यो विषय अहिले राष्ट्रिय चासोको विषय बनेको छ। त्यसैले अहिले बाहिरिएको 10 बुँदे दस्तावेजमा अनभिज्ञता प्रकट गरेर मात्र सरकारले छुट पाउने देखिँदैन। यस सम्बन्धी सबै यथार्थ घटनाक्रम सार्वजनिक नगर्दासम्म आशंका जीवितै रहनेछ। अझ बाघ कराउनु र बाख्रो हराउनुको संयोग जस्तै एमसीसी अनुमोदनका बेला जे आशंका गरिएका थिए, अमेरिकाले नेपालमा सैन्य साझेदारीको पहल र तिब्बत लक्षित गतिविधि बढाएकाले तिनै आशंकामा बल पुर्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको आसन अमेरिका भ्रमणलाई पनि यसैसँग जोडेर हेरिएको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालले अमेरिकासँग गर्न लागेको भनेको राज्य साझेदारी कार्यक्रम एसपीपी अन्तर्गत दुई देशका सेनाले संयुक्त अभ्यास गर्ने र यो विपद उद्धारमा केन्द्रित हुने भनिएको छ। साथै यो अभ्यास अहिले चलिरहेका अरू सैन्य अभ्यास जस्तै रहेको कतिपयको तर्क छ। तर प्रस्तावित सम्झौताको मस्यौदा हेर्दा अहिलेसम्म प्रचलित संयुक्त सैन्य अभ्यासभन्दा अहिलेको निकै भिन्न छ। यसका धेरै बुदाले यो संयुक्त सैन्य अभ्यास नभई रणनीतिक प्रकारको सैन्य साझेदारी हो भन्ने देखाउँछन्। ग्यालेक्सी संवाददाता पवन पौडेलको यो प्रस्तुति हेरौँ। अमेरिकी र नेपाली सेना। माओवादी सशस्त्र द्वन्द्वका क्रममा नेपाली सेनाले सीमा जोडीका बाहेक सबैभन्दा बढी सहयोग लिएको देश अमेरिका हो। अमेरिकाले माओवादी सशस्त्र द्वन्द्वमा लड्नका लागि विशेष लडाकु दस्ता रेन्जरगण तयार पार्न सघाएको थियो। त्यसयता सैन्य प्रशिक्षणमा संलग्न अमेरिका नै नेपालसँग पहिलो सैन्य अभ्यास गर्ने देश बन्न पुग्यो। कोभिडका कारण रोकिए पनि अमेरिकाले नेपालसँग 2 सैन्य अभ्यास कार्यक्रम नियमित गर्दै आइरहेको छ। बेलायती सेना। नेपालसँग पुरानो सैन्य सम्बन्ध रहेको देश हो बेलायत र बेलायतले पनि नेपाली सेनासँग सन् 2014 देखि नियमित सैन्य अभ्यास गर्दै आइरहेको छ। भारत। नेपाली सेनाले भारतीय सेनासँगको सम्बन्ध पञ्चायत कालदेखि नै राख्दै आएको छ। बौद्धले स्थापनापछि थप विस्तार भएको छ। माओवादी सशस्त्र सङ्घर्षकालमा यो क्रम अझै सघन भयो। सन् 2011 देखि नेपाल र भारतले संयुक्त सैन्य अभ्यास गर्दै आएको पाइन्छ। विपद र उद्धारका क्षेत्रसँग सम्बन्धित प्रशिक्षण र अभ्यासभन्दा पृथक अभ्यास भने प्रति आतंकवाद र बाह्य तथा आन्तरिक द्वन्द्वसँग सम्बन्धित हुन्छ, जसमा एक अर्काका युद्ध कौशल हस्तान्तरण हुन्छ। नेपाल र भारत दुवै भूभागमा वर्षको एकपटक यस्तो अभ्यास पालैसँग हुने गरेको छ।
चीन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा सुरु सैन्य अभ्यासपछि नेपालसँग सम्बन्ध भएको लामो समयपछि नेपाली सेना चिनिया सेनासँगको संयुक्त अभ्यासमा संलग्न भएको हो। नेपाल र चीनका उच्च भूभागमा वर्षको एकपटक पालैपालो यस्तो अभ्यास हुने गरेको छ। अन्य अभ्यास: नेपालले पाकिस्तानी सेनासँग सन् 2022 तथा श्रीलङ्कासँग सन् 2015 तथा विभिन्न देशहरूमा गएर विपद व्यवस्थापन सम्बन्धी संयुक्त सैन्य अभ्यास गर्दै आएको छ, तर हाल यी स्थगित छन्। भारतको नेतृत्वमा चीन र पाकिस्तान संलग्न नरहेको क्षेत्रीय सङ्गठन बिमस्टेकसँग संयुक्त सैन्य अभ्यासको चर्चा चल्दा देशको राजनीति एकाएक तात्न पुग्यो। देशभित्रको विरोध र सेनाको समेत अरुचिका कारण नेपाल पछि बिमस्टेक सैन्य अभ्यासबाट पछि हट्यो। यी त भए अहिलेसम्म चलेका र चलिरहेका संयुक्त सैन्य अभ्यासको क्रम, तर माथिका अन्य अभ्यासभन्दा एसपिपीमा प्रस्तावित अभ्यास फरक छ। अहिलेसम्मका संयुक्त सैन्य अभ्यासहरू सानो समूहमा हुन्छन्। निश्चित समयपछि ती सेना फर्केर जान्छन्। सहभागीको सङ्ख्या र अभ्यासको अवधि पहिले यकिन हुन्छ। चीन र भारतसँग अहिलेसम्मको अभ्यासमा पालैपालो एक अर्का देशमा यस्ता अभ्यास गरिन्छन्, तर प्रस्तावित एसपिपीको अभ्यासमा कति सङ्ख्याका सैनिक सहभागी हुने भन्ने यकिन छैन। अनि अमेरिकाको सेनाको रिजर्भ फोर्स मानिने नेसनल गार्ड अभ्यासका लागि नेपाल आउने र नेपालले तिनका सैनिक मात्र नभई आश्रितका परिवारको पनि सत्कार, सेवा र सुरक्षा गर्नुपर्ने प्रस्तावित कुरामा उल्लेख छ। न अभ्यासको अवधि किटान गरिएको छ, न त उनीहरू आएपछि फिर्ता हुने सुनिश्चितता नै छ। अझ उच्च भूभागहरूमा मात्र सैन्य अभ्यास हुने कुरा थप सन्देहपूर्ण छ। त्यसैले अमेरिकाबाट प्रस्तावित सम्झौता केवल संयुक्त सैन्य अभ्यास मात्र नभई सैन्य साझेदारीकै प्रयास हो भन्ने देखिन्छ। एसपीपी विवादित भएपछि अहिले सरकारकै मन्त्रीहरूले फरक अभिव्यक्ति दिन थालेका छन्। हिजो त्यही संसदमा परराष्ट्र मन्त्री नारायण खड्काले यो सैन्य साझेदारी नभई विपद उद्धारका लागि संयुक्त अभ्यास मात्र भएको बताएका थिए। आज त्यही संसदमा कानुन मन्त्रीले यस खालको कुनै पनि प्रस्ताव अघि नबढेको बताएका छन्। अमेरिकी दूतावासले सबै सम्झौता नभइसकेको तर साझेदारी चाहेको वक्तव्य दिएको छ। यी कुनै पनि कुरा एकअर्कासँग मेल खाँदैनन्। त्यसैले यथार्थ के हो सार्वजनिक गर्नै पर्छ। अब केही न्युज संक्षेपमा। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्य मन्त्री बिमला ओलीमाथि छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। दाङ तुलसीपुरकी मीना बस्नेत र उनकी छोरीमाथि कुटपिट गरेको भन्दै उजुरी परेपछि प्रदेश सरकारले छानबिनको लागि आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। आज बसेको मन्त्री परिषद बैठकले ओलीमाथि छानबिन गर्न कार्यदल गठन गरेको हो। समितिमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती मगर र मुख्य न्यायाधिवक्ता श्री कृष्ण सुवेदी सदस्य छन्। राज्यमन्त्री ओलीले हिजो बिहान मीना र उनकी छोरीमाथि कुटपिट गरेकी थिइन्। उनी विरुद्ध दाङ प्रहरीमा किटानी जाहेरी परेको छ। राज्यमन्त्री ओली भने स्वास्थ्यमा समस्या आएको भन्दै अस्पताल भर्ना भएकी छन्। कानुन मन्त्री गोविन्द बन्दीले न्यायाधीश नियुक्ति अब खल्तीबाट झिकेर नभई निर्देशिकाका आधारमा पारदर्शी तवरले गरिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमा उठेका मन्त्रालयगत प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले निर्देशिका निर्माणको काम भइरहेको पनि जानकारी दिए। अब प्रस्तावित न्यायाधीशको सूची प्रकाशन गरी पर्याप्त छलफल र अध्ययनपछि मात्र न्यायाधीश नियुक्त गर्ने तयारी रहेको पनि उनले बताए। यस्तै 20 वर्षमा मात्र विवाहको लागि योग्य हुने कानुन पनि पुनरावलोकनको लागि गृह कार्य भइरहेको उनले जानकारी दिए। सौन्दर्य प्रतियोगिताका सहभागीलाई यौन शोषण गरेको आरोप लागेका मनोज पाण्डे विरुद्ध 2वटा मुद्दा दर्ता भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पाण्डे विरुद्ध आज जिल्ला अदालतमा 2वटा कसुरमा मुद्दा दर्ता गरेको हो। पाण्डे विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुर र बाल यौन दुर्व्यवहारको कसुरमा मुद्दा दर्ता गरिएको हो। मानव बेचबिखनको कसुरमा 15 वर्ष र बाल यौन दुर्व्यवहारको कसुरमा 3 वर्ष गरी 18 वर्ष कैद सजायको माग गरिएको जिल्ला न्यायाधिवक्ता गंगा प्रसाद पौडेलले जानकारी दिए। 8 वर्ष अघि भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिताकी एक सहभागीले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको र त्यसपछि मानसिक दबावमा राखेर बारम्बार यौन शोषण गरेको सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि प्रहरीले जेठ 7 गते पक्राउ गरेर अनुसन्धान थालेको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सक्षम मानव स्रोत पहिचान गरी सरकारी सेवालाई बलियो बनाउन लोकसेवा आयोगलाई आग्रह गरेकी छन्। लोकसेवा आयोगको 72औं वार्षिकोत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने जनशक्ति चयन गर्न आग्रह गरेकी हुन्। उनले यही तथ्यलाई आत्मसात गर्न पनि आयोगलाई सुझाव दिइन्। उनले सरकारी सेवाका लागि चयन भएका उम्मेद्वारलाई समय सापेक्ष तालिम दिनुपर्ने पनि बताइन्। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भएपछि वैदेशिक रोजगार व्यवस्थापन शाखा पनि खुलेको छ। शाखा खुलेपछि विदेश जानेहरूका लागि पूर्व श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको सेवा भैरहवाबाटै दिइनेछ। यससँगै श्रम स्वीकृतिको लागि काठमाडौँ धाई रहनुपर्ने बाध्यता हटेको छ। वैदेशिक रोजगार व्यवस्थापन शाखाको उद्घाटन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले म्यानपावर कम्पनीलाई भैरहवामा कार्यालय खोल्न आग्रह गरे। आज देशका 7 प्रदेशले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। बजेटका व्यवस्था र प्रवृत्तिगत विश्लेषण अनि आम नागरिकको प्रतिक्रिया निमेश बन्जारेबाट। 7 प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 3 खर्ब 6 अर्ब हाराहारीको बजेट प्रस्तुत गरेका छन्। विद्यमान प्रदेश सभाको यो अन्तिम बजेट पनि हो। यही वर्षभित्र चुनाव हुने भएकाले मतदाता आकर्षित गर्न धेरैजसो वितरणमुखी र लोक रिझ्याइका कार्यक्रम बजेटमा राखिएका छन्। कृषि र पूर्वाधार आयोजनालाई नै बढी प्राथमिकता दिएको भनेका प्रदेश सरकारहरूले सङ्घीय सरकारकै जस्तो वितरणमुखी आयोजनालाई खास महत्त्व दिएर नयाँ आर्थिक वर्षको बजेट ल्याएका छन्। प्रदेश नम्बर 1 ले 39 अर्ब 73 करोडको बजेट ल्याएको छ। मध्य प्रदेशले 46 अर्ब 88 करोड र बागमती प्रदेशले 70 अर्ब 93 करोडको बजेट संसदमा प्रस्तुत गरेको छ। गण्डकी सरकारले 35 अर्ब 90 करोड, लुम्बिनीले 42 अर्ब 63 करोड, कर्णालीले 32 अर्ब 61 करोड र सुदूरपश्चिम सरकारले 36 अर्ब 74 करोडको बजेट प्रस्तुत गरेका छन्। सबैभन्दा ठुलो बजेट ल्याएको बागमती प्रदेशले करिब 71 अर्ब मध्ये 25 अर्ब जति भौतिक पूर्वाधारमा खर्चने भनेको छ। बागमती प्रदेश सरकारले नमुना वडा समाजवादी कार्यक्रम भनेर 25 करोड रुपियाँ बाँड्ने योजना अघि सारेको छ। त्यो पैसा कुन कुन क्षेत्रमा कति वडाहरूमा कसरी बाँड्ने भन्ने उल्लेख छैन। मध्य प्रदेशले आगामी चुनावलाई लक्षित गरेर थुप्रै वितरणमुखी कार्यक्रमहरू अघि सारेको छ। सङ्घीय सरकारले खारेज गरेको सांसदहरूलाई पैसा बाँड्ने योजना मध्य प्रदेशमा कायम राखिएको छ। त्यहाँ सांसदहरूले खर्च गर्ने गरी हरेक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक कालोपत्र गर्ने नाममा 1 अर्ब 26 करोड बजेट छुट्याइएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर अर्को 2 अर्ब 35 करोड पनि छुट्याइएको छ। मध्य सरकारले 1 अर्ब 50 करोड रुपियाँ जीवन निर्वाह खर्च भनेर बाँड्ने भनेको छ। यो पैसा नियमित आय स्रोत नभएकालाई दिने भनिएको छ। यसरी पैसा बाँड्ने अनेकौं कार्यक्रम मधेसले अघि सारेको छ। 39 अर्ब 73 करोडको बजेट ल्याएको प्रदेश नम्बर 1 ले सबै सांसदले खर्च गर्ने गरी 90 करोड विनियोजन गरेको छ। त्यहाँको सरकारले घरेलु मदिरालाई ब्रान्डिङ गर्ने भनेको छ। यस्तै 66 वटा प्रादेशिक लोकमार्ग र 15 वटा महत्त्वपूर्ण सडक आयोजनालाई 5 अर्ब छुट्याएको छ। सङ्घीय सरकारले अघि सारेको सगरमाथा द्रुत मार्गको सम्भाव्यता अध्ययन गर्न प्रदेशले पनि हातेमालो गर्ने भनेको छ। गण्डकी प्रदेशले पनि निर्वाचन क्षेत्र केन्द्रित कृषि सडकहरू बनाउन 35 करोड छुट्याएको छ। सबै सडक तथा पुल आयोजनाका लागि 10 अर्ब रुपियाँ छुट्याएको बजेटमा उल्लेख छ। यो कुल बजेटको झन्डै 1/3 हो। आफूसँग खासै ठुलो स्रोत नभएको कर्णाली प्रदेशले भने यसरी पैसा बाँड्न आँट गरेको छैन। तर शिक्षा, स्वास्थ्य, खेलकुद, श्रम तथा रोजगार, कला, भाषा, साहित्य, संस्कृति, सामाजिक समावेशीकरण र लैङ्गिक मूल प्रवाहीकरणका कार्यक्रम गर्ने भनेर 5 अर्ब 89 करोड छुट्याएको छ। यो ज्यादै अमूर्त कार्यक्रम हो। कहाँ खर्च गर्ने भनेर निश्चय नै नभएका कार्यक्रममा यति ठुलो रकम राखेर प्रदेश सरकारका हर्ताकर्ताले आफ्नो रुचि अनुसार खर्च गर्न सक्ने जोखिम यसमा छ। सुदूरपश्चिम सरकारले नाराले भरिएको बजेट ल्याएको छ। उसले पनि सडक र सिँचाइ जस्ता पूर्वाधार आयोजनालाई नै बढी प्राथमिकता दिएको भनेको छ। उसले प्रदेश सेवा पदक दिने भनेर नयाँ कार्यक्रम ल्याएको छ। सङ्घीय सरकारले पदक दिने विषय विवादित भएका बेला प्रदेशले यसलाई अँगालेको हो। कर्मचारीलाई प्रदेश विशेष प्रोत्साहन भत्ता दिने भनेर पनि पैसा बाँड्ने योजना सुदूरपश्चिम सरकारले अघि सारेको छ। प्रदेश ब्युरोहरूको साथमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
हौसिए र महत्त्वाकांक्षी बजेट ल्याउने सङ्घीय सरकारको परिपाटीलाई सातै प्रदेशले पनि पछ्याउँदै आएका छन्। विगतमा प्रदेशहरूको स्रोत र खर्चको विवरण हेर्ने हो भने 5 वर्षमा न त प्रदेश सरकारले स्रोत बढाउन सके न स्रोत अनुसार खर्च गर्न नै। प्रदेशले ल्याउने बजेटको स्रोतमा आन्तरिक स्रोतको हिस्सा 50% पनि पुग्न सकेको छैन। यसको अर्थ प्रदेशहरू सङ्घबाट हस्तान्तरण हुने अनुदानमै बढी निर्भर देखिन्छन्। स्थानीय सरकारले उठाएको राजस्वको केही हिस्सा पनि प्रदेशको भागमा आउँछ, तर यसरी अर्काले उठाएर दिएको पैसा पनि खर्च गर्न सकेका छैन। गत आर्थिक वर्षमा प्रदेश एक सरकारसँग 31 अर्ब 98 करोडको बजेट स्रोत थियो। यसमा उसको आन्तरिक स्रोतको हिस्सा जम्मा 40% मात्रै छ। 60% बजेट सङ्घ र स्थानीय तहबाट लिएको प्रदेश सरकारले जम्मा 27 अर्ब 95 करोड रुपियाँ मात्रै खर्च गर्न सक्यो। यति थोरै पैसामा पनि आर्थिक वर्ष सकिदासम्म 4 अर्ब रुपियाँ बचत रह्यो। 36 अर्ब रुपियाँ आम्दानी देखाएको मध्य प्रदेशले आन्तरिक स्रोतबाट जम्मा 33% जुटाउन सक्यो। आम्दानी त थोरै भयो नै, खर्च गर्न पनि त्यत्तिकै लाचार देखियो। उसले वर्षभरिमा 63% पनि खर्च गर्न सकेन। गत वर्ष जम्मा 22 अर्ब 94 करोड रुपियाँ मात्रै खर्च हुँदा 13 अर्ब 47 करोड ढुकुटीमै बचत हुन पुग्यो। सबैभन्दा ठुलो स्रोत भएको प्रदेश हो बागमती। गत वर्ष यस प्रदेशसँग 61 अर्ब 69 करोड रुपियाँ स्रोत थियो। आन्तरिक स्रोतको हिस्सा पनि बागमतीकै बढी छ। उसले कुल स्रोतको 43% आफ्नै राजस्वबाट उठाउन यातायात राजस्वले ठुलो मद्दत गर्यो। यति धेरै रकम बटुले पनि बागमती सरकारले 58% पनि खर्च गर्न सकेन। आर्थिक वर्ष सकिदा उसको ढुकुटीमा 26 अर्ब 10 करोड रुपियाँ बचत थियो। पर्यटनमा बढी निर्भर गण्डकीले गत वर्ष सबैभन्दा कम स्रोत जुटाउन सक्यो। उसँग 29 अर्ब 95 करोड रुपियाँ स्रोत थियो। यसमा आन्तरिक स्रोत 32% मात्रै हो। कोभिडका कारण पर्यटकीय आवागमन ठप्प हुँदा यस प्रदेशको स्रोत बढ्न सकेन। थोरै बजेट भएको गण्डकीले बरु बजेटको 85% अर्थात् 25 अर्ब 62 करोड खर्च गर्यो। नयाँ आर्थिक वर्ष सुरु हुने बेला 4 अर्ब 33 करोड ढुकुटीमा थियो। गण्डकी जस्तै लुम्बिनीले पनि कुल स्रोतमा आन्तरिक राजस्वबाट 32% मात्रै जुटायो। 38 अर्ब 37 करोडको स्रोत भएको यस प्रदेशले 32 अर्ब 10 करोड मात्रै खर्च गर्न सक्यो। यो आर्थिक वर्ष सुरु हुँदा लुम्बिनी सरकारको सञ्चित कोषमा 6 अर्ब 27 करोड बचत थियो। आन्तरिक स्रोत ज्यादै कमजोर भएको प्रदेश कर्णाली हो। कुल 32 अर्ब 35 करोड वार्षिक बजेट भएको कर्णालीले आन्तरिक स्रोतबाट 20% मात्रै जुटाएको थियो। यसमा 22 अर्ब 11 करोड खर्च गरेर कोषमा 10 अर्ब 24 करोड बचत थियो। बरु सुदूरपश्चिम प्रदेशको आन्तरिक स्रोत कर्णाली भन्दा राम्रो छ। 31 अर्ब 46 करोड स्रोत भएको सुदूरपश्चिममा आन्तरिक स्रोतको योगदान 27% थियो। यस प्रदेशले करिब 73% अर्थात् 22 अर्ब 96 करोड खर्च गरेर ढुकुटीमा 8 अर्ब 50 करोड जगेडा राखेको थियो। साथै प्रदेशको औसत हिसाब हेर्ने हो भने कुल बजेट स्रोतमा आन्तरिक आम्दानीको हिस्सा 34% मात्रै थियो। कुल स्रोत 2 खर्ब 61 अर्ब भए पनि यसको 36% भन्दा धेरै बजेट खर्चै हुन सकेन र सञ्चित कोषमै थुप्रिएको थियो। 7वटै प्रदेश सरकारले एकसाथ आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेका छन्। असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार नै सबै प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको आय व्ययको विवरण सार्वजनिक गरेका हुन्। हामीले प्रदेशसभा सदस्य तथा अन्य व्यक्तिलाई बजेटमा समेटिएका विषय तपाईलाई कस्तो लाग्यो भनेर सोधेका छौँ। बजेटले चाहिँ त्यति हामी निजी क्षेत्रलाई उत्साह गर्ने, उत्साह दिने, उमङ्ग ल्याउने, औद्योगिक प्रवर्धन गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, रोजगारी सृजना गर्ने, प्रदेशलाई स्वावलम्बी बनाउने, आत्मनिर्भर बनाउने यो बजेटबाट हामीले आशा गरेनौँ। चुनावी बजेट जस्तो लाग्यो मलाई। छरिएको छ, धेरै साना साना रकमहरू उहाँहरूले विनियोजन गर्नुभएको छ। त्यसले गर्दाखेरि भनौँ न, अब यो अघिल्लो वर्षको बजेट पनि 50% वैशाखसम्म खर्च भयो भन्नुभयो, बाँकी 30% चाहिँ यही 2 महिनामा खर्च गर्दै हुनुहुन्छ भने त्यो साँच्चीकै प्रोडक्टिभ ठाउँमा जान्छ कि जाँदैन, एउटा क्वेसन मार्क हो मेरो। बजेटको लागि चाहिँ जुन हिसाबले वर्कआउट गर्नुपर्ने हो, गृह कार्य गर्नुपर्ने हो, त्यो भएन। त्यो बिल्कुल यो हसुवा तालमा भएको र पहिलाको
नीति तथा कार्यक्रम र यो पल्टको नीति तथा कार्यक्रम हेर्ने हो भने काटीकुटी उस्तै लाग्न सक्छ। थोर बहुत ठाउँ-ठाउँमा परिवर्तन गरिए पनि मूल चाहिँ कुरा उस्तै राखिएको छ। सबै क्षेत्रमा एकैचोटि चाहिँ धेरै काम गरौँ भन्ने त्यो महत्त्वाकांक्षा लिएर चाहिँ आएको देखिन्छ हैन। तर हाम्रो कार्यकालै चाहिँ छोटिसकेको अवस्थामा यो जतिसुकै राम्रो भए पनि यो बजेट चाहिँ कार्यान्वयन गर्न बहुत गाह्रो चाहिँ देख्छु। आकाशमा उडाएको चङ्गा डोरी चुनिएपछि कस्तो हुन्छ त्यस्तै बजेट भयो यो। यसले न भविष्यलाई बोकेको छ न चाहिँ अहिलेको वर्तमानलाई परिकल्पना गरेको छ। त्यो भएको नाताले पुरानै जे थियो त्यसको निरन्तरता नै लाग्यो। सानो योजनालाई एकदम ठुलो बजेट छ कि एकदमै सन्तुलन नमिलाएको चाहिँ हामीले महसुस गरेका छ। विगत वर्षका जस्तै कनिका छरिया जस्तो बजेट मैले देखेको छु। म सत्ता पक्षको मान्छे भएका कारणले यसलाई ठिक र बेठिक भन्दा पनि वास्तविकता र यथार्थ कुरालाई ठिक र बेठिक भनिदिने हो। यो कनिका छरेको जस्तो बजेट प्रस्तुत भएको छ। रचनात्मकता नभएका विशुद्ध राजनीतिक स्वार्थबाट प्रेरित कार्यक्रम नै प्रदेश सरकारले ल्याउने हो भने संघीय संसद बाहेक अरू 7 ठाउँबाट बजेट वाचन गर्नुको अर्थ छैन। यस्तै सङ्घ सरकार नै बदनाम भएर खारेज गरिएका निर्वाचन क्षेत्रमा रकम छर्ने कार्यक्रम प्रदेशमा निरन्तरता पाइरहनु थप विडम्बनापूर्ण छ। अब केही न्यूज संक्षेपमा। विश्वका 9 देशले सन् 2021मा आणविक हतियारको स्तर वृद्धि गर्न 82 अर्ब 40 करोड अमेरिकी डलर खर्च गरेका छन्। यो सन् 2020को तुलनामा 8% बढिरहेको आणविक हतियार उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय अभियान आइक्यानले जनाएको छ। सबैभन्दा बढी खर्च अमेरिकाले गरेको आइक्यानको प्रतिवेदनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसपछि चीन, रूस, बेलायत, फ्रान्स, भारत, इजरायल, पाकिस्तान र उत्तर कोरिया छन्। अमेरिकाले आणविक हतियारको स्तर वृद्धि गर्न गत वर्ष 44 अर्ब 20 करोड अमेरिकी डलर खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै चीनले 11 अर्ब 70 करोड, रूसले 8 अर्ब 60 करोड, बेलायतले 6 अर्ब 80 करोड, फ्रान्सले 5 अर्ब 90 करोड, भारतले 2 अर्ब 30 करोड, इजरायलले 1 अर्ब 20 करोड अमेरिकी डलर खर्च गरेका छन्। श्रीलङ्कामा हरेक हप्ताको शुक्रबार सार्वजनिक बिदा हुने भएको छ। कृषि प्रवर्धनको निम्ति श्रीलङ्कामा मन्त्री परिषदले शुक्रबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मन्त्री परिषदले देशको कृषि उत्पादन बढाउन र कृषि कर्मलाई प्रोत्साहन गर्न सरकारी कर्मचारीलाई शुक्रबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको समाचारमा उल्लेख छ। सरकारी कर्मचारीले हप्तामा 4 दिन मात्र काम गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि पनि मन्त्री परिषदले 5 वर्षसम्म बेतलबी बिदा दिने निर्णय गरेको जनाइएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपालले अमेरिकासँग खेल्दैछ। त्रिदेशीय सिरिज अन्तर्गतको अन्तिम खेलमा आज नेपालले अमेरिकासँग खेल्न लागेको हो। खेल राति 9:15 बजे टेक्सस स्थित मुसा क्रिकेट मैदानमा सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल सिरिजमा दोस्रो जितको खोजीमा रहनेछ। मंगलबार राति भएको खेलमा नेपालले ओमानलाई 7 विकेटले पराजित गर्दै पहिलो जित निकालेको थियो। यसै सिरिजको पहिलो भेटमा नेपाल ओमानसँग नै पराजित भएको थियो। अमेरिकासँगको दोस्रो खेल भने टाई भएको थियो। सिरिजको अन्तिम खेलमा नेपाल र अमेरिकालाई हराएर 2 अङ्क जोड्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। लिग 2 को अङ्क तालिकामा नेपाल 5औं स्थानमा छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 वरियताको अलराउन्डरतर्फ 9औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार उनले 1 स्थान सुधार गरेका हुन्। यो उनको हालसम्मकै उच्च वरियता हो। ब्याटिङतर्फ भने दिपेन्द्र 43औं स्थानमा छन्। यस्तै कुशल भुर्तेल 1 स्थान सुधार गर्दै 39औं र आसिफ शेख 98औं स्थानमा रहेका छन्। बलिङतर्फको वरियतामा कप्तान सन्दीप लामिछाने 39औं स्थानमा यथावत छन् भने अविनाश बोहरा 90औं स्थानमा उक्लिएका छन्। संसदमा अर्थमन्त्रीले सरकारका तर्फबाट बजेट पेश गरेका हुन्, तर सबै मन्त्री बजेटको स्वामित्व लिन तयार छैनन्। अर्थमन्त्रीको विवादित कार्यशैलीका कारण कतिपय मन्त्रीले संसदमै आफ्नो मन्त्रालयका नाममा थोपरिएको कार्यक्रम लागू नगर्ने घोषणा गरेका छन्। यो प्रसङ्ग साजना तामाङबाट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले स्वास्थ्य बीमा निजी कम्पनीको जिम्मा लगाउने कार्यक्रम लागू नगर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका विषयगत सवालको जवाफ दिने क्रममा मन्त्री खतिवडाले स्वास्थ्य बीमा नाफा कमाउनका लागि ल्याइएको योजना नभएकाले कम्पनीलाई नदिने बताएका हुन्। यसले अर्थमन्त्री जनार्दन शर्माले विभागीय मन्त्री र मन्त्रालयलाई छलेर यो कार्यक्रम ल्याएको पुष्टि भएको छ। अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संसदमा बजेट वक्तव्य मार्फत स्वास्थ्य बीमा कार्यक्रम कम्पनी मार्फत अघि बढाउने बताएका थिए। यस कार्यक्रमबाट सरकारले नै हात झिक्ने गरी बजेट वक्तव्य आएपछि यसको चौतर्फी आलोचना भएको थियो। सत्ता पक्षकै सांसद र सबैजसो पूर्व स्वास्थ्य मन्त्रीले एक स्वरमा यसको विरोध गरेका थिए। अर्थमन्त्रीकै दल माओवादीका सांसद एवं पूर्व स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले त शर्माले स्वास्थ्य बीमाको मर्मै नबुझेको र विभागीय मन्त्रालयसँग समन्वय नगरेर बजेटको यो व्यवस्था घुसाएको आरोप लगाएका थिए। बुधबार पनि संसदमा सांसदहरूले चासो राखेका थिए। हामीले बीमा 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 भनेका छौँ, तपाईँले जवाफ दिनुभयो त्यही केटी चाहिन्छ। सायद तपाईँलाई नै त्यो प्रसङ्ग लाग्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँले जतिसुकै भने पनि अर्थमन्त्रीजीको बजेट वक्तव्यबाट त्यो हट्यो कि हटेन? हामीले खोजेको त्यो अर्थमन्त्रीजीको बजेट वक्तव्यबाट कम्पनीबाट बिमाको काम हुन्छ भन्ने हट्यो कि हटेन? तपाईँले जवाफ दिनुहोस्। यही आरोपलाई पुष्टि गर्ने गरी बुधबारको प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री खतिवडाले अर्थमन्त्रीले के भन्छन् भन्नेमा आफू जानकार नभएको बताउँदै स्वास्थ्य बीमा कार्यक्रम कम्पनीलाई जिम्मा दिन नसकिने स्पष्ट पारे। म लागू गर्दिनँ त्यसलाई। अहिले स्वास्थ्य ऐनले जे भनेको छ, जे उद्देश्यले गरिएको हो त्यही अन्तर्गत म जान्छु। अब अर्थमन्त्रीलाई उहाँले होइन अस्ति भनिसक्नुभयो, फेरि पनि मन लाग्दा भोलि सोध्न सक्नुहुन्छ। र यो मैले भनेको कुरा छुटो यदि प्रमाणित हो भने मङ्सिरसम्म हामी यहीँ हुन्छौँ, त्यो बेलामा फेरि सोध्नु होला। बजेट वक्तव्यको व्यवस्थामा असहमति जनाउँदै विभागीय मन्त्री खतिवडाले कार्यान्वयन नै नगर्ने घोषणा संसदमै गरेपछि बजेटका व्यवस्था थप विवादित भएका छन्। अर्थमन्त्रीले यो व्यवस्था बीमा कम्पनी सञ्चालकको प्रभावमा ल्याएको र यसमा नीतिगत भ्रष्टाचार भएको भनी टिप्पणी गरिएका छन्। स्वास्थ्य बीमा कार्यक्रम सबै नागरिकलाई स्वास्थ्य सेवाको सहज पहुँच पुर्याउने उद्देश्यले सरकारले 6 वर्ष अघि सुरु गरेको थियो। यसमा 5 जनाको परिवारले 3500 रुपियाँ तिरे 1 लाखसम्मको वार्षिक स्वास्थ्य सेवा प्राप्त गर्न सकिने व्यवस्था छ। यसमा सरकारले 80% अनुदान दिन्छ। बजेटको व्यवस्था लागू भए कम्पनीले सरकारी अनुदान र ठूलो प्रिमियम उठाउन पाउने, तर उपचारको खर्च चाहिँ निकै कम बेहोर्नुपर्ने हुन्थ्यो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समन्वय र बागमती प्रदेश सरकारको आयोजनामा प्रदेशका 119 स्थानीय तहका प्रमुख र उपप्रमुखलाई अभिमुखीकरण तालिम दिएको छ। उनीहरूलाई जेठ 30 र 31 गते सरकार सञ्चालन, विकास तथा सुशासनको विषयमा तालिम दिएको हो। स्थानीय सरकारलाई सुशासनको तालिम दिने प्रदेश सरकारकै भने महालेखा परीक्षकको कार्यालयले करोडौँ बेरुजु औल्याएको छ। प्रदेशमा रहेका 119 वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूलाई स्थानीय तहको सरकार सञ्चालन तथा विकास गर्नका लागि अभिमुखीकरण कार्यक्रम हेटौडामा सम्पन्न भएको छ। अभिमुखीकरण कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्रीले स्थानीय तहका प्रमुख उपप्रमुखलाई यसरी निर्देशन दिए। जनताको हरेक जीवनसँग गाँसिएको सरकार हुनुपर्छ। पहिले के भन्नु होला नि, यो जम्मै कुरा गर्न सकिन्छ, सकिया जति गर्नुहोस्, तर त्यो जनतालाई चुनावको दिन चाहिँ जे गर्न तयार हुन्छौँ, भोग्न तयार हुन्छौँ, बोक्न तयार हुन्छौँ, त्योभन्दा पछाडि जितिसकेपछि बिर्सेनौँ भने के होला? त्यसो हुनाले त्यो जनतालाई सबभन्दा ठुलो भगवान भने यही हो भनेर बुझेर तिनीहरूको पक्षमा सेवा दिन तयार हुनुपर्छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। 119 स्थानीय तहका प्रमुख उपप्रमुख जेठ 30 र 31 गते हेटौडामा थिए। हेटौडा आउनुको कारण थियो स्थानीय सरकार सञ्चालन कसरी गर्ने, सुशासन कसरी ल्याउने भन्ने विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 2 दिने तालिम। सुशासनको विषयमा विज्ञहरूले 5 समूह बनाएर जनप्रतिनिधिलाई तालिम दिएका थिए। तर सुशासनमा मन्त्रालय आफै कमजोर देखिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार 2078 सालमा मन्त्रालयको बेरुजु 97 करोड 94 लाख रुपियाँ छ। महालेखाले मन्त्रालयलाई निजामती सेवाको विगतको अवस्थामा परिवर्तन नभएको, विभागीय कारबाहीको अभिलेखीकरण नराखेको, गाउँ तथा नगरसभाका पदाधिकारीलाई नियम विपरीत 69 लाख 42 हजार भुक्तानी गरेका जस्ता विषय
औँलाएको मात्रै छैन, मन्त्रालय मातहतका कार्यालयले सुशासन ऐन 2064 को दफा 37 अनुसार कुनै पनि विवरण सार्वजनिक नगरेको भए पनि त्यसतर्फ ध्यान नदिएको उल्लेख गरिएको छ। सुशासनको खिल्ली उडाउने मन्त्रालयले नै सुशासनको तालिम दिनु कति विश्वसनीय होला त? यहाँले भनेको बेरजुको कुरा र यो तालिमको कुरा फरक विषय हो। बेरजु भनेको हामीले गरेको विगतमा गरेको कार्यमा अडिटरको भूमिकाले देखाएको कहिले नियमित गर्नुपर्ने कुरा, कहिले म्याद नआए पेस्की बेरजुको कुरा हो भने अब स्थानीय तहको पनि त्यो खालको समस्या हुनसक्छ। तथापि अब यो कुनै पनि निकायको बेरजु भन्ने हुँदैन। नेपालका धेरैजसो सरकार निकायको कहीँ न कहीँ कम बेसीको बेरजु होला। शून्य बेरजु भएको निकाय कम छन्। एउटा बेरजुको मात्रै आँखाले हेरिदियो भने फरक हुन्छ, तर अन्य भूमिकाबाट हेर्नुपर्ने हुन्छ। बागमती सरकारको प्रदेश सुशासन केन्द्रको मुख्य आयोजनामा भएको कार्यक्रममा जनप्रतिनिधिलाई 2 दिनसम्म सुशासन र पारदर्शिताको राम्रै पाठ सिकाइयो। तर प्रदेश सरकार आफै सुशासनको सूचकाङ्कमा सन्तोषजनक छैन। महालेखाको 58औं प्रतिवेदनले प्रदेश सरकारको 1,36,09,00,000 बेरुजु औँलाएको छ। प्रदेश सरकार बजेट खर्चमा पनि कमजोर छ। प्रदेश सरकारले आर्थिक वर्ष 77-78 मा विनियोजित रकमको 80% भन्दा बढी खर्च गर्न सकेको छैन। प्रदेश सरकार 14 मन्त्रालय बनाएर यसै पनि विवादित छ। मन्त्रालय बढाउँदा प्रशासनिक खर्च पनि बढेको छ। हाम्रा बेरुजु हिजो केन्द्रबाट प्रदेशमा आएका निकायहरू छन् नि, जस्तो केन्द्रमा प्रदेशमा आएका निकायको बेरुजु अझै छ, केन्द्रकोमा बढी देखिएको छ। त्यो बेरुजु पनि यता दायित्व सर्नुपर्ने, यहाँ पनि त्यही किसिमले कतिपय निकायको पुरानो दायित्व पनि आएको छ। त्यसको चाहिँ अब एउटा तिनै तह मिलेर एउटा स्थायी रूपले समाधान गर्नको निमित्त, सम्परीक्षण गर्नको निमित्त एउटा हामीले सानो एउटा कस्तो छ भनेर एउटा चाहिँ त्यो हेर्ने एउटा कमिटी बनाएर अनि त्यो पनि हामीले सोच बनाएको छौँ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले पालिका प्रमुख र उपप्रमुखलाई सुशासन बारे लामै भाषण सुनाए। तर प्रमुख आयुक्त गृह मन्त्रालयमा सचिव रहँदा राई सहित महेश्वर न्यौपानेको नाममा 2078 सालको प्रतिवेदनले 34 करोड रुपियाँ बेरुजु देखाएको छ। सुशासनका लागि यस्ता तालिम तथा गोष्ठीहरू दिइरहने कार्यालयहरू, मन्त्रालयहरू ती सुशासनको नारा अवलम्बन गर्नका लागि, गराउनका लागि कतिको नैतिक रूपमा बलवान छन् त? यो प्रश्न यति बेला उब्जिएको छ। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी 4K, मकवानपुर। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। जग्गाको जथाभावी खण्डीकरण रोक्न र बसोबास व्यवस्थित गर्न सरकारले भू उपयोग नियमावली ल्याए पनि त्यसको तत्काल व्यावहारिक प्रयोगमा भने कठिनाई देखिएको छ। भूमि व्यवस्था मन्त्रालयले गत जेठ 23 मा भू उपयोग नियमावली राजपत्रमा प्रकाशित गरी कार्यान्वयनका लागि सबै मातहतका कार्यालयमा परिपत्र गरेको थियो, जसअनुसार अब हरेक स्थानीय तहले जग्गालाई बसोबास, आवास, कृषि, उद्योग लगायत 10 क्षेत्रमा वर्गीकरण गर्नुपर्नेछ। मन्त्रालयले कानुन ल्याए पनि जग्गा वर्गीकरणको जिम्मा पाएका स्थानीय तहले वर्गीकृत नक्सालाई अन्तिम रूप दिन सकेका छैन। काठमाडौँको चाबाहिल मालपोत कार्यालयमा अहिले पहिले जस्तो चहलपहल छैन। सामान्य अवस्थामा दैनिक औसत 130 वटा रजिस्ट्रेसन पास र त्यतिकै संख्यामा दृष्टिबन्धक सम्बन्धी काम हुन्थे। तर अहिले मुस्किलले 10 वटा रजिस्ट्रेसन पास हुन्छ। कारण हो जेठ 23 गते सरकारले ल्याएको भू उपयोग नियमावली। राजपत्रमा प्रकाशनपछि त्यसको कार्यान्वयनका लागि जेठ 27 गते नै मन्त्री स्तरीय निर्णय गरी सबै मातहत कार्यालयमा परिपत्र गरिएको छ, जसमा जग्गाधनी श्रेष्ठता र जग्गाधनी दर्ताको प्रमाण पूर्जामा प्रत्येक कित्ताको भू उपयोग क्षेत्र अध्यावधिक गर्नुपर्ने हुँदा तत्कालका लागि किनबेच रोकिएको सरकारी अधिकारीको भनाइ छ। बैंक, वित्तीय संस्था, सहकारी संस्थाबाट जग्गाको धितो बन्धक पारित हुने, जग्गाको बुदानाम 1 बमोजिमको वर्गीकरण गरेपछि मात्र त्यस्तो लिखत पारित गर्नुपर्ने छ भनेर जारी गरेको हुँदाखेरि त्यो प्रत्येक पालिकाले यो नियमअनुसार प्रत्येक पालिकाले भूयोग परिषद गर्नुपर्ने हुन्छ। उहाँले भूयोग परिषद गर्दा आफ्नो क्षेत्रको जग्गा निर्धारण गरिसकेको र सिफारिस भएपछि हामीले पहिला जस्तै पूर्ववत रूपमा काम गर्न सक्ने रहने व्यवस्था रहेको छ। यो अवस्था एउटा मालपोत कार्यालयको मात्र होइन, देशैभरिको हो।
जग्गाको वर्गीकरण भू उपयोग परिषदले गर्ने कानुनमा उल्लेख छ। हरेक स्थानीय तहको कार्यपालिकालाई परिषदको मान्यता दिएको छ। अहिले प्राय जनप्रतिनिधिहरू नयाँ छन्। उनीहरूलाई यसका प्रावधान बुझ्नै समय लाग्ने देखिन्छ। कतिपय पालिकाले त अझै नक्साको काम नसकिएको बताएका छन्। त्यसैले भू उपयोग नियमावली कार्यान्वयनमा जटिलता देखिएको हो। त्यो गुनासो एकदम आएर छ। त्यही गुनासो यहाँ पनि सबै त्यही गुनासो छ। एकैचोटि अब गर्दाखेरि त अब मान्छेलाई त समस्या छ नि त। अब कहाँबाट गर्ने कसरी गर्ने भन्ने छ होइन। अब यो अब जस्तै वर्गीकरण गर्नलाई त अब हामीले पूर्जा लानु पर्यो। त्यो पूर्जा अनुसार चाहिँ उसले नक्सा अनुसार चाहिँ अब पूर्जामा चाहिँ वर्गीकरण गर्नु पर्यो। अब मेरो जग्गा पूर्जा लगाइसकेपछि अब आवश्यक हो कि के हो छुट्याउनु पर्यो। त्यो ल्याएपछि गर्ने भने त त्यो त समस्या कति छ कति नि त काम त बाँकी। तर अब अहिले तुरुन्त लागु गर्न त कसरी सकिन्छ त। नापी विभागका निर्देशक दामोदर ढकालका अनुसार सबै पालिकालाई जग्गा वर्गीकरणको अन्तिम नक्सा गत माघमै पठाइसकिएको छ। नापी विभागकै नक्सालाई अन्तिम रूप दिए पालिकाभित्रको कार्यान्वयन सहज हुन्छ भने त्यसलाई पुनः नक्साङ्कन गर्न खोजिए प्रक्रिया थप लम्बी आम नागरिकको काम रोकिनेछ। जग्गाको जथाभावी खण्डीकरण रोक्न र किनबेचलाई व्यवस्थित गर्न भू उपयोग नियमावलीको कार्यान्वयन अनिवार्य छ। यसका जटिलता देखाएर उम्किने छुट कसैलाई छैन। त्यसैले छिटोभन्दा छिटो कार्यान्वयनका लागि सबै तहका सरकारी संयन्त्रले काम गर्नुपर्छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। कानुनले 10 लाखभन्दा बढीको कारोबार बैंकभन्दा बाहिर गरिए त्यो अवैध मान्छ। त्यस्तै 10 लाखभन्दा माथिको कारोबारमा स्पष्टसँग रकमको वैधानिक स्रोत पनि देखाउनुपर्छ। तर अझै पनि कानुन विपरीत बोरामा ठुलो ठुलो नगदै रकम बोकेर पनि कारोबार भइरहेको छ। प्रहरीले दिनौँ जसो यस्तो रकम नियन्त्रणमा लिइरहे पनि मुख्य कारोबारीसम्म पनि पुगेको देखिँदैन। गत मङ्गलबार जेठ 24 गते बिहान नुवाकोटबाट आउँदै गरेको BAB 5710 नम्बरको कारलाई नागढुङ्गामा प्रहरीले रोक्यो। कारमा नेपाली चालक र 4 चिनिया यात्रु थिए। शङ्का लागेर प्रहरीले डिक्की खोलेर हेरेपछि 3,89,13,720 रुपैयाँ भेटियो। नगदसहित कारमा सवार 5 जनालाई प्रहरीले नियन्त्रणमा लियो। उक्त रकम नुवाकोटको एक जलविद्युत परियोजनासँग सम्बन्धित रहेको प्रहरी स्रोतले बताएको छ। यसबारे सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गरिरहेको छ। यस घटनाको 2 दिन अघि काठमाडौँकै कालीमाटेबाट बाराका 54 वर्षीय जयकमल शाह पक्राउ परेका थिए। उनको साथबाट 17,66,000 नेपाली रुपैयाँ र 12,08,700 भारतीय रुपैयाँ पनि बरामद भयो। उनलाई हुण्डी कारोबारको आशंकामा प्रहरीले पक्रेको हो। थप छानबिन राजस्व अनुसन्धान विभागले गरिरहेको छ। यी केही घटना मात्रै हुन्। प्रहरीले देशका विभिन्न भागमा ठुलठुलो नगद यसरी नै बरामद गरिरहेको छ। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्ने हो भने 25 करोड रुपैयाँ भन्दा बढी नगद नेपाल प्रहरी र सशस्त्रले बरामद गरेका छन्। यसबाहेक 12 करोड 64 लाख भारतीय रुपैयाँ पनि फेला परेको छ। स्रोत नखुलेको रकम राखेको आशंकामा 4 वर्षमा मात्रै 413 जना पक्राउ परेको प्रहरी अभिलेख छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रबाट र नेपाल प्रहरीले अन्तर्राष्ट्रिय विमानस्थलदेखि भित्री सहरबाट स्रोत नखुलेको नगद बरामद गरेको छ। यस्तो नगद हुण्डी कारोबारदेखि आपराधिक गतिविधिमा समेत सम्बन्धित हुने प्रहरीको भनाइ छ। धेरै केसहरू के देखिन्छ त भन्दा प्राप्त जो व्यक्ति पैसा छ उहाँले भन्दा पनि करियरले जसलाई चाहिँ पैसा चाहिँ ओसार पसार गर्नको लागि यो पैसा यहाँबाट यो अर्को ठाउँ लगिदेऊ अथवा यहाँ पुर्याइदेऊ भनेर भन्ने, उहाँले चाहिँ त्यो पैसा लिएर जाने। बिचरा उहाँलाई त त्यो स्रोतको बारेमा थाहा हुँदैन र पछि चाहिने अनुसन्धान गर्दै जाँदाखेरि के देखिन्छ त भन्दा अर्को व्यक्तिमा त्यो लिङ्केज गरेर ठोकिन्छ। अब यस्ता किसिमका समस्याहरू चाहिँ हामी कहाँ धेरै आएका छन्। पछिल्लो समय अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, अमेरिका, बेलायत लगायत देशमा मात्र नभई खाडी मुलुकमा समेत हुण्डी कारोबार हुन थालेको छ। हुण्डी कारोबारमा व्यक्ति, समूह र रेमिट कम्पनीदेखि ट्राभल एजेन्सीसम्म संलग्न पाइएका छन्। भारतसँगका सीमा क्षेत्रमा अवैध व्यापार तथा लागु औषध कारोबारका लागि ठूलो रकम नगदै बोक्ने गरेको पाइन्छ। प्रहरीले बरामद गरेपछि थप कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागमा पठाउँछ। विभागमा यस्ता स्रोत नखुलेको रकम सम्बन्धी 1000 भन्दा बढी घटनाको अनुसन्धान चलिरहेको छ। राज्यलाई कर छल्ने र अनौपचारिक ढङ्गबाट लुकाएर कारोबार गर्ने क्रममा प्रहरीको फन्दामा परेका यी घटनाले हाम्रो औपचारिक कारोबार प्रणाली
कति फितलो छ भन्ने पनि देखाउँछ। के तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू हुन् के अन्य अरू कुनै सार्वजनिक चाहिँ व्यवस्था सार्वजनिक प्लेसेसका कुराहरू हुन् त्यहाँ चाहिँ अलिकति हामी कमजोर भएको देखिन्छौँ। अब इन्डिया जाँदा त्यहाँको प्रशासन अलिकति बलियो देखिन्छ, सुदृढ देखिन्छ, उनीहरूको उपस्थिति व्यवस्थित देखिन्छ भने हाम्रो प्रशासन के सुरक्षा निकाय के निजामती दुईटै फ्रन्टमा हामी कमजोर देखिन्छौँ। प्रहरी तथा विभागको अनुसन्धान अनुसार स्रोत नखुलेको रकमको सम्बन्ध हुन्डी र सुनको अवैध कारोबारसँग बढी देखिएको छ। तर अनुसन्धान मुख्य कारोबारीसम्म पुगेको देखिँदैन। क्यामेरामा जय तामाङका साथमा सुखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अन्तर्महादेशीय प्लेअफ अन्तर्गत मङ्गलबार राति भएको खेलमा कोस्टारिकाले न्युजिल्यान्डमाथि 1-0 को साँघुरो जित निकाल्यो। यो जितपछि कोस्टारिका कतार विश्वकपमा स्थान बनाउने अन्तिम टिम बन्यो। 32औं टिमको रूपमा विश्वकपमा स्थान बनाएको कोस्टारिका निकै कठिन समूहमा परेको छ। सामान्यतया गर्मी मौसममा आयोजना हुने फिफा विश्वकप आयोजनाको जिम्मा कतारले नपाएको भए यति बेला विश्वकप फुटबलले माहौल तातेको हुन्थ्यो। आयोजनाको अवसर कतारले पायो। आयोजक रहेको कतारमा यति बेला प्रचण्ड गर्मी हुने भएकाले विश्वकप जाडो महिनाका लागि सारियो। कतारमा 21 नोभेम्बरदेखि 18 डिसेम्बरसम्म विश्वकप आयोजना हुँदैछ। फिफाले यसअघि नै समविभाजन सार्वजनिक गरिसकेको छ। कतार विश्वकपमा सहभागी हुने अन्तिम 32 राष्ट्रको टुङ्गो भने गैराती मात्रै लागेको हो। अन्तर्महादेशीय प्लेअफ अन्तर्गत कोस्टारिकाले न्युजिल्यान्डलाई 1-0 गोलले पराजित गर्दै विश्वकपमा स्थान बनाएसँगै विश्वकप खेल्ने 32 राष्ट्रको टुङ्गो लागेको हो। तर कोस्टारिका निकै नै कठिन समूहमा परेको छ। समूह ईमा रहेको कोस्टारिकाले 4 पटकको विश्वकप विजेता जर्मनी र 1 पटकको विश्व विजेता स्पेनसँगै एसियाली पावरहाउस जापानको सामना गर्नुपर्नेछ, जुन यसपटक विभाजन गरिएको सबैभन्दा कठिन समूहको रूपमा हेरिएको छ। कतारले प्रतियोगिता आयोजना गर्ने बोली जित्दा 2022 को विश्वकपका लागि आयोजकको रूपमा कतार स्वतः क्वालिफाई हुने पहिलो टिम बन्यो। विश्वकपमा स्थान बनाउन नसकेको कतारका लागि यो पहिलो उपस्थिति हो। 2021 को अक्टोबरमा उत्तरी म्यासेडोनियालाई पराजित गर्दै जर्मनी छनौट प्रतियोगिता मार्फत विश्वकपमा स्थान बनाउने पहिलो राष्ट्र बन्यो। त्यसपछि डेनमार्क, ब्राजिल, बेल्जियम, फ्रान्स, क्रोएसियाले क्रमशः कतार विश्वकपका लागि स्थान बनाए। ब्राजिलले कोलम्बियालाई 1-0 गोलले पराजित गर्दै प्रत्येक विश्वकपमा छनौट हुने एकमात्र राष्ट्रको परिचय बनायो। युरोपबाट सर्वाधिक 13 राष्ट्र छनौट हुँदा 2018 को रसिया विश्वकपमा स्थान बनाउन नसकेको नेदरल्यान्ड्स यसपटक विश्वकपमा फर्कियो। तर 4 पटकको विश्वकप विजेता इटली भने लगातार दोस्रो पटक विश्वकपबाट बाहिरिएको छ। उत्तर अमेरिकाबाट क्यानाडा 35 वर्षपछि विश्वकपमा छनौट भयो। क्यानाडाले समूह Fमा रहेका बेल्जियम, क्रोएसिया र मोरोक्कोको सामना गर्नुपर्नेछ। पहिलोपटक एसियाबाट 6 राष्ट्रले विश्वकपमा स्थान बनाएका छन्। अन्तर्महादेशीय प्लेअफमा दक्षिण अमेरिकी प्रतिस्पर्धी पेरुमाथि पेनाल्टी सुटआउटमा जित निकाल्दै अस्ट्रेलिया विश्वकपमा छनौट भएपछि एसियाबाट सहभागी हुने 6 राष्ट्रको टुङ्गो लागेको। अस्ट्रेलियाको लगातार 5औं विश्वकप सहभागिता हो। अस्ट्रेलियाले समूह डीमा साबिक विजेता फ्रान्स, डेनमार्क र ट्युनिसियासँग खेल्नुपर्नेछ। विश्वकपको उद्घाटन खेलमा सेनेगल र नेदरल्यान्ड्स भिड्नेछन्। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सैन्य साझेदारीमा संलग्न भएर देशलाई भू राजनैतिक द्वन्द्वतर्फ नधकेल्न सांसदहरूको चेतावनी। सरकार भन्छ सम्झौताको तयारी नै छैन, मनको बागले नखाओस्। प्रदेशका बजेट पनि लोक रिज्याई र वितरणमुखी कार्यक्रममा केन्द्रित। स्रोत र खर्च गर्ने क्षमताको बेवास्ता। सबैभन्दा ठूलो बजेट बागमतीको। स्वास्थ्य बीमाको जिम्मा कम्पनीलाई दिने बजेटको घोषणा स्वास्थ्य मन्त्रालयले लागू नगर्ने। स्वास्थ्य मन्त्री खतिवडा भन्छन्, अर्थमन्त्री के भन्छन् जानकारी भएन। भूपयोग नियमावली कार्यान्वयनको लागि नक्साले अन्तिम रूप नपाउँदा देशभर जग्गा कारोबार प्रभावित। रजिस्ट्रेसन पास 90%ले घट्यो। र विश्वकप क्रिकेट लिग 2 मा आज नेपालले अमेरिकासँग खेल्ने। T20 वरियताको अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी 9औं स्थानमा।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.